x छ भने यसलाई चाहिँ के गर्ने भने 1 प्लस cos nx छ भने त्यो हामी हिजो पनि कुरा गरेका थियौं जसरी हामीले रफमा यसलाई चाहिँ बुझ्न सक्छौं यसरी के भने cos a is equal to सब मल्टिपल अफ फर्मुला के हुन्छ इन द टर्म्स अफ हामीलाई चाहिँ के चाहियो त 1 प्लस cos nx हो त cos a is equal to सब मल्टिपल हामीले फर्मुला राख्दाखेरि 1 प्लस चाहियो भनिसकेपछि हामीले चाहिँ cos a को सब मल्टिपल फर्मुलामा cos मा चाहिँ के हुन्छ त cos स्क्वायर a/2 - 1 हुन्छ हैन यो हुन्छ ठीक छ त यसलाई यो -1 छ भने तिमी यसलाई के गर्छौ रे 1 प्लस cos a is equal to 2 cos स्क्वायर a के हुन्छ रे 2 हुन्छ अब यसले 1 प्लस cos 2a तिमी यहाँ हेर्न सक्छौ कि 1 प्लस cos 2a छ भने यहाँ 1 प्लस cos 2a छ 1 प्लस cos 2a छ भने तिमी त्यसको प्लेसमा कति राख्ने छौ 2 cos स्क्वायर 2 cos स्क्वायर a/2 राख्ने छौ अब फेरि भन्यो भने कि सर यहाँनिर त 1 प्लस cos 2a छ भने 2 cos स्क्वायर a राख्न सकिन्छ यहाँ प्रोब्लेममा 1 प्लस cos nx छ भने अब यदि मान यसमा चाहिँ माइनस भएको भए के गर्ने हो भन्ने कुरा उठ्न सक्छ त्यसैले तिमी माइनस हुँदाखेरि फेरि त्यही फर्मुला तर अलिकता के हुन्छ भने cos a बराबर इन द टर्म्स अफ cos मा त्यो भयो अब cos a इज इक्वल टु सम मल्टिपल के फर्मुला इन द टर्म्स अफ sin मा 1 माइनस कति हुन्छ रे 2 sin स्क्वायर a/के हुन्छ 2 हुन्छ ठीक छ अब यो -2 sin स्क्वायर a/2 छ भने दिस इम्प्लाइज 2 sin स्क्वायर a/2 इज इक्वल टु 1 माइनस कति हुन्छ cos a हुन्छ हैन अब तिमी हेर यहाँ 1 माइनस अर्थात हामीले जहाँ 1 माइनस cos a छ भने 1 माइनस cos a छ भने त्यहाँनिर हामी चाहिँ के युज गर्छौं त यो फर्मुला युज गर्ने क्लियर भयो हो यो कुरा हामीले जहिले पनि ध्यान दिनु हो यसमा अब हामी यहाँ चाहिँ आउँ जसरी अब हाम्रो क्वेशन छ sin अफ इंटीग्रेशन अंडर रूट 1 प्लस cos nx dx छ त यो जुन अब यसमा चाहिँ हामी sin अफ इंटीग्रेशन 1 प्लस अंडर रूट पहिला लेखिहालौं अंडर रूट 1 प्लस cos nx छ यहाँ हेर 1 प्लस cos a छ त त्यसको प्लेसमा तिमी चाहिँ के गर्ने भने 2 cos स्क्वायर a/2 a भनेको के छ यहाँ nx हो यहाँ nx लेख्ने अनि बाइ 2 लेख्दिने अनि dx लेख्दिने ठीक छ हो अनि इज इक्वल टु sin अफ इंटीग्रेशन अब चाहिँ तिमी हेर यसमा जब 2 cos स्क्वायर nx/2 अनि dx भइसकेपछि तिमी यो जुन 2 छ नि त्यसलाई चाहिँ तिमी यस्तो लेख्न मिल्छ त अंडर रूट 2 इन्टु अंडर रूट cos स्क्वायर nx/2 छ यो पनि त रुट भन्दा बाहिर निकाल्न सक्छौं एकचोटी मैले यसलाई यतिकै लेख्दिए ठीक छ अनि मैले dx लेख्दिए अब यो अंडर रूट 2 छ भने यो कन्स्ट्यान्ट भएको हुनाले यो चाहिँ साइन इंटीग्रल साइन भन्दा बाहिर गयो अब यस अंडर x स्क्वायर cos स्क्वायर छ भने रुट भन्दा बाहिर आयो कति आउँछ त cos nx बाइ कति हुन्छ रे 2 हुन्छ अनि dx भइहाल्छ ठीक छ त्यसपछि अब अगाडि हेर्ने अब यो अंडर रूट 2 जुन छ नि जस्ताको त्यस्तै हुन्छ हैन अंडर रूट 2 के हुन्छ रे जस्ताको त्यस्तै हुन्छ त्यसपछि अब cos को
एन्टी डेरिभेटिभ के हुन्छ त्यो चाहिँ पहिला तिमीहरूले बुझ्नु पर्छ। कसको एन्टी डेरिभेटिभ के हुन्छ अरे साइन हुन्छ र त्यो एंगल जहिले पनि ध्यान दिने एंगलमा यसको के छ यो nx/2 छ भने x को कोएफिसिएन्ट कति छ अरे n/2 त cos को एन्टी डेरिभेटिभ पहिला चाहिँ के बुझ्ने साइन हुन्छ त साइन एंगलमा के छ nx/2 छ अनि तिमीलाई एन्टी डेरिभेटिभ गर्दाखेरि तिमीहरूले बारबार सिकाएको थिए कि जब एंगलमा x को कोएफिसिएन्ट हेर्ने या a को कोएफिसिएन्ट हेर्ने यहाँ त x को कोएफिसिएन्ट कति छ अरे n/2 छ त यहाँ चाहिँ n/2 लेख्ने अनि प्लस के गर्दिने c लेख्ने यो त्यसपछि तिमी यसलाई के गर्दै सिम्प्लिफाई गर्देऊ एन्सर भइहाल्छ है। सो दिस इज इक्वल टु यो n/2 छ भने यो 2 चाहिँ के हुन्छ यो डिभाइड को फर्ममा छ 2 रिभर्स हुन्छ त 2 अंडर रूट कति भयो 2 बाइ कति भइहाल्यो n भइहाल्यो हैन अनि साइन nx बाइ कति भयो 2 भयो अनि प्लस c के भयो रिक्वायर्ड एन्सर भइहाल्यो। यो 7 को 1 नम्बरमा यो छ भने यसले भर्खर हामीले जुन फर्मुला बताए नि तिमीहरूलाई यो 7 को जस्तो 2 मा चाहिँ हेर्ने क्वेशन यस्तो छ यसको यो तिमीहरू गर्न सक्छौ यसमा चाहिँ हामीसँग क्वेशन छ के क्वेशन छ भने साइन अफ इंटीग्रेशन अंडर रूट कति छ 1 माइनस है यानी 1 माइनस cos px हो यहाँ nx थियो यहाँ px हो त्यति मात्र डिफरेन्स छ र यो कुरा तिमीहरूलाई माथि मैले सिकाइछु भने चाहिँ हेर्ने यहाँ हेर त यसमा मैले अहिले चाहिँ जुन हाइलाइट गर्दै छु हेर त कि 1 माइनस cos e छ भने त्यसलाई हामी कति राख्न सक्छौं रे 2 sin स्क्वायर a राख्न सक्छौ हो सेम प्रोसेस सेम तिमीले त्यही सल्युसन गर्ने यसमा तिमीले चाहिँ के गर्ने भने नाउ I is equal to sin of integration under root के राख्ने छु यहाँ त 2 sin s square px by कति लेख्ने रे 2 अनि यहाँ dx लेख्ने अनि त्यसपछि तिमी सल्युसन गर्न सक्छौ। सो डु योरसेल्फ है यो चाहिँ तिमी आफै गर्ने ल। अब क्वेशन नंबर 3 मा हेर क्वेशन नंबर 3 पनि तिमीहरुले सेम यो हाम्रो जुन 10 क्लास कै कुरामा आधारित हो। क्वेशन नंबर 3 के छ क्वेशन साइन अफ इंटीग्रेशन अंडर रूट वन प्लस साइन 2ax अनि त्यसपछि के छ dx है त यसलाई पहिला त हामीलाई सिम्प्लिफाई गर्ने अनि यहाँ चाहिँ सल्युसन गर्दाखेरि सल्युसन लेट गरौँ I is equal to sin of integration under root 1 plus sin 2ax अनि dx त्यसपछि sin of integration under root अब हेर त यहाँलाई sin 2ax छ भने 1 छ भने तिमी यसलाई चाहिँ के गर्ने हामीले यसलाई अब रुट भन्दा बाहिर ल्याउनको लागि त्यसको पर्फेक्ट स्क्वायर चाहियो यो 1 छ भने तिमी यसलाई चाहिँ के गर्ने यसो लेख्न मिल्छ र त sin स्क्वायर ax प्लस cos स्क्वायर ax अनि प्लस sin कति छ रे 2ax हो त तर हामी चाहिँ यस्तो लेख्न मिल्छ र त sin 2ax अनि cos ax लेख्न मिल्छ जुन चाहिँ तिमीलाई मल्टिपल फर्मुलामा पढिसकेका छौ sin 2a इज इक्वल टु कुन फर्मुला हुन्छ भने त्यो यसलाई म यता लेखिदिरा छु हेर्ने sin स्क्वायर a प्लस cos स्क्वायर a भएमा 1 हामी फर्मुला युज गर्छौं। अर्को sin 2a मल्टिपल फर्मुला छ भने हामी के युज गर्छौं रे sin 2 sin a इन्टु कति युज गर्छौं रे cos a युज गर्छौं यो फर्मुला ठीक छ। अब यति लेखिसकेपछि तिमीलाई यहाँ चाहिँ dx छुटेको छ यहाँ dx लेख्नु
त्यसपछि साइन अफ इन्टिग्रेसन अन्डर रुट यहाँनिर यो हेर्ने यो फर्मुलामा गयो कुन फर्मुलामा गयो भने अर्थात ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab छ भने नि तिमी चाहिँ यहाँ a प्लस b को के गर्ने रे होल स्क्वायर यसको लेख्ने तो यहाँ a भनेको sin ax हो अनि b भनेको के हो रे cos ax हो यसको होल स्क्वायर लेख्दियो अनि dx हैन अब चाहिँ के हुन्छ भने यो पर्फेक्ट स्क्वायरमा चेन्ज भयो भने a स्क्वायरले रुट क्यान्सल गर्छ त के हुन्छ साइन अफ इन्टिग्रेसन sin ax प्लस cos ax भयो हैन अनि यो dx अब यस्तो देख्ने बित्तिकै तिमी चाहिँ के गरिरहेको छौ भने यो हामी इन्टिग्रेसनको सम रुल युज गर्न गर्छौं त साइन अफ इन्टिग्रेसन के लेख्छौं रे sin ax dx प्लस इन्टिग्रेसन sin अनि त्यसपछि cos ax र dx लेखिदिन्छौं अब तिमीहरुलाई साइन को एन्टी डेरिभेटिभ के हुन्छ त्यो थाहा हुनु पर्छ याद गर्नु पर्यो साइन को एन्टी डेरिभेटिभ के हुन्छ माइनस cos हुन्छ cos एंगलमा के छ ax हो बाइ अब साइन को हेर्ने x को कोएफिसिएन्ट कति छ a छ यो बाइ a जहिले पनि यो बिर्सिनु भएन कोएफिसिएन्ट त्यसैगरी cos को एन्टी डेरिभेटिभ के हुन्छ रे साइन हुन्छ अनि साइन एंगलमा के छ ax हो अब यसको x को कोएफिसिएन्ट हेर्ने a छ त्यो बाइ a गर्ने अनि प्लस c गर्ने है अनि यति गरिसकेपछि तिमी देखिरहेछौ यहाँ यो a जुन छ नि सबैमा कमन छ 1/a त त्यसैले 1/a कमन लेख्देऊ अनि त्यसपछि यो sin a जुन प्लसमा छ नि यसलाई मैले sin a ax प्लसमा छ भने यो प्लसमा छ भने यो sin a यो वाला यसलाई अगाडि लेख्ने प्लसमा छ भने यो माइनसमा छ भने अब यहाँ माइनस लेख्छौं है अनि के गर्ने यहाँ माइनस लेख्ने माइनस कति लेख्ने रे cos a ax लेख्ने क्लियर भयो भएन अनि प्लस c लेख्ने दैट इज द आन्सर कसैलाई केही छ भने यु क्यान राइज योर ह्यान्ड कसैलाई केही छ भने हात उठाउन सक्छौ म तिमीहरुलाई उदिन्छु बुझिरा छ भने ठीक छ बुझिरा छैन भने सोध्न सक्छौ ल यहाँसम्म लाग्छ एकदम इजी छ सबैले बुझिरा छ होला किनभने यो 10 क्लासमा आधारित हो लास्टमा गएर साइन को डेरिभेटिभ र cos को डेरिभेटिभ मात्र यहाँ लास्टमा गएर यही त हो साइन को डेरिभेटिभ र cos को डेरिभेटिभ गरेको त्यति मात्र अरु बाकी त सब 10 क्लासमा आधारित हो 10 क्लासमा तिमीहरुले सब यो मल्टिपल र सब मल्टिपल र 9 क्लासको पनि फर्मुलाहरु हामी युज गर्न गरिरा छौं यो ट्रिग्नोमेट्रीमा ल क्लियर छ अब त्यसपछिको स्टेपमा तिमीहरु क्वेशन नम्बर 4 5 6 यो सब 10 क्लासको फर्ममा छ यसलाई पहिला सिम्प्लिफाई गर्ने अनि यो अनि त्यसपछि के गर्ने सल्युसन गर्ने ठीक छ मलाई लाग्छ तिमीहरु ट्राई गर्दै गर्ने अब हामी चाहिँ क्वेशन नम्बर रिमा वर्माको के छ ल के छ भन त सर 4 नम्बर गर्दिनु न यसैको 4 नम्बर हैन त 4 नम्बरमा यस्तो छ नि हेर न 1 प्लस cos mx छ त भखरै मैले त्यतातिर यो फर्मुला छ हेर त यो 1 प्लस cos जुन छ नि यहाँनिर यो माथि हेर्ने भखरै हामीले यहाँ फर्मुला युज गरेका छौं हेर त यो मैले अहिले हाइलाइट गर्दै छु रेडले हेर त यो रेड कलरले हाइलाइट गर्यौ हेर त 1 प्लस cos छ भने त्यहाँ कति राख्दिने 2 cos स्क्वायर a/2 राख्ने 4 नम्बरमा जुन छ नि सुनिरा छौ तिमी हेलो 1 प्लस cos mx छ नि त त्यसको प्लेसमा चाहिँ कति राख्दिने रे 2 cos स्क्वायर a/2 राख्दिने हो अनि त्यसपछि तिमीलाई चाहिँ के हुन्छ 1/2 कमन लिएर अनि त्यस सल्युसन गर्न सक्छौ यो मलाई त इजी छ के छ सक्छ सक्दैन भन्न है ल भन्न सक्छौ के गर्दै भन त केही बोलिरहेछ
त्यही सर भइहाल्छ। भइहाल्छ है। त्यही भएर इजी छ, त्यही भएर मैले त्यसरी भनेको हो। अब त्यसरी मैले त्यो सबैमा हेर न त्यस्तै प्रोसेस छ। 1 मा फेरि तिमी 5 मा हेऱ्यो 1 माइनस cos nx छ। बरु 6 मा के छ भने नि 1 माइनस sin x छ भने यो चाहिँ के गर्ने भने यसको कन्जुगेटले मल्टिप्लाई गर्ने 6 नम्बरमा हेर्ने है। 6 नम्बरमा यो चाहिँ तिमीलाई के गर्ने यसमा चाहिँ जस्तो यहाँ dx बाई कति छ भने 1 माइनस sin ax छ है। अनि त्यसपछि यसलाई चाहिँ के गर्ने भने पहिला त लेट लेख्नु पर्यो I इज इक्वल टु साइन अफ इन्टिग्रेसन dx बाई 1 माइनस sin ax गर्ने अनि इज इक्वल टु यसलाई के गर्ने कन्जुगेटले जसरी कि यसको चाहिँ डिनोमिनेटरमा हेर त 1 माइनस sin ax छ नि त। 1 माइनस sin ax छ भने त 1 प्लस लिने 1 प्लस के गर्ने रे sin ax लिने अनि त्यो 1 प्लस sin ax ले के गर्ने यसको न्युमरेटर डिनोमिनेटर मल्टिप्लाई गर्ने। त्यसको मतलब यहाँ पनि 1 प्लस कति हुन्छ sin ax नै हुन्छ अनि dx त तिमीलाई जस्ताको त्यसै राख्न परिहाल्यो। कुरा बुझ्यौ? अब त्यसपछिको स्टेपमा के गर्ने यसलाई मल्टिप्लाई गरिसकेपछि अनि यहाँ चाहिँ कति हुन्छ 1 प्लस sin x। अब यो a प्लस b इन्टु a माइनस b को फर्मुला के हुन्छ a स्क्वायर माइनस b स्क्वायर हुन्छ हैन। तो 1 को स्क्वायर गरेर 1 नै हुन्छ अनि sin ax को होल स्क्वायर गरेर sin a स्क्वायर ax हुन्छ। यहाँ चाहिँ लेख्दियौ dx लेख्दियौ अनि त्यसपछि 1 माइनस sin a स्क्वायर को फर्मुला के हुन्छ फर्मुला युज गर। त यहाँ चाहिँ कति हुन्छ यो 1 प्लस sin ax बाई यो कति हुन्छ cos स्क्वायर ax हुन्छ अनि यहाँ चाहिँ तिमी dx लेख्दिने है। अब यति गरिसकेपछि नि यसलाई के गर्ने सेपरेट गरेर अनि के गर्ने सल्युसन सेम तिमीलाई चाहिँ अहिले मैले यो 11 क्लासको पुरै गरेको छु। यो सब तल क्लासको कुरा हो भन्दा पहिला क्लासको। अब यसलाई चाहिँ तिमी सेपरेट गर। सेपरेट गर्नु भनेको मतलब 1 बाई cos स्क्वायर ax अनि प्लस sin ax बाई कति रे cos स्क्वायर ax यसरी लेख्ने अनि dx लेख्ने यो। अब त्यसपछि यसलाई सल्युसन गर। यो 1 प्लस cos स्क्वायर को फर्मुलामा 1 प्लस cos स्क्वायर मा के हुन्छ रेसिप्रोकल रिलेसन sec स्क्वायर ax हुन्छ अनि प्लस के हुन्छ भने अब यो sin ax छ अनि इन्टु कति छ रे cos स्क्वायर ax छ त sin ax बाइ cos x के हुन्छ tan x हुन्छ हैन। त एउटा लेख्दियौ tan x है अनि इन्टु 1 बाइ cos को के हुन्छ रे sec x एउटा sec x लेख्दियौ यसरी। ठीक छ। अब त्यसपछि के गरे भने यो सम रुल छ। सम रुल को अनुसार चाहिँ तिमी के गर भने यसलाई चाहिँ इन्टिग्रेसन sec स्क्वायर ax अनि dx लेख्देऊ साइन अफ इन्टिग्रेसन tan ax र के हुन्छ sec ax हुन्छ है। यहाँ a छुटेको छ ax sec के हुन्छ रे ax हुन्छ अनि यहाँ चाहिँ dx लेख्देऊ। अब sec स्क्वायर को है त्यो अब तिमीहरुले जबसम्म यसको फर्मुला लर्न गर्दैन नि तबसम्म तिमीलाई कल्याण छैन। जसरी tan को डेरिवेटिभ हुन्छ sec स्क्वायर x यो tan को डेरिवेटिभ sec स्क्वायर x र sec स्क्वायर को x को एन्टी डेरिवेटिभ के हुन्छ त tan हुन्छ। त यो चाहिँ ध्यान दिनु tan ax हुन्छ किनभने एंगलमा ax छ। अब हेर्ने x को कोएफिसिएन्ट कति छ रे a छ त बाइ a गर्ने अनि प्लस त्यसैगरी अब हेर्ने तिमीहरुले sec x को एन्टी डेरिवेटिभ पढ्दाखेरि नि sec x इन्टु tan x पढेको थियौ। त्यसको मतलब tan x अर्थात sec x एन्ड tan x को एन्टी डेरिवेटिभ के हुन्छ त sec x हुन्छ। जस्ट रिभर्स बुझ्नु पर्यो। त्यसैले इन्टिग्रेसन tan ax इन्टु tan ax छ भने यसको एन्टी डेरिवेटिभ के हुन्छ रे sec हुन्छ। एंगलमा के छ ax छ अनि बाइ के गर्ने a गर्ने अनि प्लस c गर्देऊ है। यही नै के हो तिमीहरुको रिक्वायर्ड एन्सर हो। यसमा चाहिँ 1 बाइ c तिमी के 1 बाइ a के गर कमन लिहाल अनि यहाँ चाहिँ tan ax प्लस sec ax अनि प्लस कति हुन्छ रे c यो रिक्वायर्ड के भयो एन्सर भइहाल्यो। क्लास क्लियर भएको होला। अब चाहिँ हामीले यो
क्वेसन नम्बर 8 मा हो। ल क्वेसन नम्बर 8 मा के छ भने क्वेसन पहिला फाइन्ड the indefinite integrals of number I sine of integration sine 6x cos 2x छ है। अब यहाँ हेर्ने यसमा तिमीहरुले फेरि हामी चाहिँ रफमा कुरा गरौँ। यो फर्मुलाको सवाल छ यसमा। यो पनि भनौं न यो सब 10 क्लासकै फर्मुलाको सवाल छ। अब हेर्ने साइन तिमीले पढ्या छौ 2 sin a into cos b is equal to फर्मुला के पढ्या छौ याद छ तिमीहरुलाई? यो हो 2 sin a into cos b को फर्मुला चाहिँ के पढ्या छौ? साइन यो चाहिँ प्रोडक्ट फर्ममा छ, त्यसको सम फर्ममा के हुन्छ? सम और डिफरेन्समा त sin a plus b अनि प्लस साइन के हुन्छ रे? a माइनस के हुन्छ? b हुन्छ। यो चाहिँ यो ध्यान दिनु, यो फर्मुला हामी यहाँ युज गर्छौं। यदि यसै यही फर्मुलामा यहाँ cos अगाडि आएको भए त तिमी के लेख्थ्यौ? cos a into के रे sin b भएमा त्यसको फर्मुला के लेख्छ रे? sin के लेख्छौ? a plus b अनि यहाँ माइनस हुन्छ अनि sin a माइनस के हुन्छ? b हुन्छ हैन। त्यसैगरी तिमी यहाँ अर्को फर्मुला यदि मानौ हामीलाई सेम एंगलमा छ, जसरी सेम ट्रिग्नोमेट्री रेशियोमा 2 cos a into cos b छ भने यसको फर्मुला के हुन्छ? त cos के हुन्छ रे? a plus b अनि प्लस cos के हुन्छ रे? a minus b हुन्छ। त्यसैगरी अर्को यदि 2 sin a into यो पनि हामीसँग सबै छ, सबै यो तिमीले सरी यहाँ साइन हुन्छ यो हैन, यसमा चाहिँ के हुन्छ? साइन हुन्छ। त 2 sin a into sin b यदि फर्मुला हुन्छ भने तब त्यसको फर्मुला चाहिँ के पढ्या छौ? यहाँ cos a minus b minus cos a plus b पढ्या छौ। याद छ कि छैन? यो सब 10 क्लासमा तिमीहरुले प्रोडक्टमा छ भने सममा, सममा छ भने प्रोडक्टमा हामीले यो चाहिँ सब फर्मुला पढिसकेका छौं है। अब चाहिँ हेर्ने अहिले हामी चाहिँ यो हेरौं। त्यसपछि तिमीले क्वेशन नम्बर 8 को सबै जुन अघि मैले यो फर्मुलाहरु लेखे यो सबै फर्मुलामा युज गरेर तिमीले सोल्भ गर्नुपर्ने हुन्छ। त्यसैले म एउटा यसो मात्रै गर्छु, बाकी तिमीहरुले गर्ने हो यो क्वेशन नम्बर 8 मा। अब यसको चाहिँ सल्युसन गर्दाखेरि सल्युसन नाउ I is equal to sin of integration। अब हेर त यहाँ हामीसँग फर्मुलामा चाहिएको के चाहिएको रे? यहाँ चाहिँ 2 चाहिएको। यहाँ नै यो फर्मुला हामीलाई के चाहिएको? यो फर्मुला अगाडि त 2 चाहियो नि त हैन? 2 sin a into cos b चाहियो। त यहाँनिर के छ भने 2 छदै छैन। त के गर्ने भने 1/2 आफैले मल्टिप्लाई गर्ने अनि इन्टु के लेख्ने? 2 sin 6x अनि cos 2x भयो यसरी 2 ले मल्टिप्लाई गरेर अनि dx लेख्थ्यौ। अनि यो 1/2 छ नि त्यसलाई मैले बाहिर इन्टिग्रेसन साइन भन्दा बाहिर राखे। अब 2 sin a into cos b को भर्खर यहाँ फर्मुला हामीले sin a plus b लेख्यौ। त्यहाँ चाहिँ के गर्ने भने sin a plus b, a भनेको कति रे? 6x, b भनेको कति रे? 2x अनि प्लस sin a minus b, sin a means कति रे? 6x माइनस b भनेको कति रे? 2x हो। यो चाहिँ अनि dx लेख्नु परिहाल्यो। ल हेर यति भयो। यति भइसकेपछि 1/2 जस्ताको त्यस्तै न। अनि साइन अफ इन्टिग्रेसन
अब चाहिँ यसमा सल्युसन गरिहाल्ला र यसलाई सेपरेट पनि म डाइरेक्ट गरिदिएको छु यो 1/2 छ भने होल सबै दुईटैमा छ त्यही भएर यो 1/2 अनि sin 6x + 2x छ त कति हुन्छ रे sin 8x हुन्छ नि अनि त्यही मैले यहाँ dx लेखिदिएको छु प्लस फेरि इन्टिग्रेसन साइन दिने अनि sin 6x बाट 2x माइनस गर त कति हुन्छ 4x हुन्छ अनि यसलाई dx लेखेर यसलाई पुरै होल ब्र्याकेट लेख्नु पर्यो यो चाहिँ अब इज इक्वल टु 1/2 अब यो साइन को एन्टी डेरिभेटिभ तिमीहरुले बुझ्नु पर्यो साइन को एन्टी डेरिभेटिभ कति हुन्छ त्यो चाहिँ त्यसैले साइन को एन्टी डेरिभेटिभ कति हुन्छ माइनस cos 8x लेखिदिने अब x को कोएफिसिएन्ट कति छ रे 8 छ त बाइ 8 गर्दिने प्लस फेरि साइन को एन्टी डेरिभेटिभ कति हुन्छ माइनस 4 cos x बाइ कति लेख्ने x को कोएफिसिएन्ट 4 हो अनि प्लस कति लेखिदिने c लेखिदिने ठीक छ यहाँसम्म मलाई छ सबै क्लियर छ होला बुझिरहेछौ अब चाहिँ अब कुरो चाहिँ त्यसलाई चाहिँ के गरेर सिम्प्लिफाई गर्नु त तिमीहरु सबैले आइहाल्छ नि हैन यो चाहिँ हामी यसमा सिम्प्लिफाई गर्दिने सबैमा चाहिँ के छ 4 कमन छ अनि 4 बाहिर झिक्देऊ अनि हामीलाई चाहिँ के हुन्छ एन्सर भइहाल्छ ल हेर यो 1/2 भयो अब हेर त माइनस सबैमा छ यहाँ ध्यान दिने यहाँ पनि माइनस छ माइनस cos 8x यहाँ माइनस कति छ रे cos 4x त यो माइनस माइनस मैले के गरे भने नि त्यसलाई बाहिर कमन लिदिने है एकैचोटी दुईटैमा माइनस कमन लिसकेपछि त यहाँ चाहिँ कति कमन लिएको मैले माइनस 1/4 कमन लिए है अनि के सरी 4 हैन नि 8 है मिस्टेक भयो 4 हैन 8 4 हैन कति रे 8 लिने 8 किनभने यहाँ छ नि बाह्य सरी है यहाँ त 4 छ 4 मा हामीले लिनु पर्यो फेरि 8 लिनु छ भने त तिमीले फेरि यसलाई चाहिँ के गर्नलाई 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ तब गएर के हुन्छ 8 ए कमनले यहाँ हामीले 2 ले यसमा एक्स्ट्रा मल्टिप्लाई गर्दिने हेर त मैले चाहिँ के गरे भने यहाँ निर माइनस 1/8 कमन लिदिए त यहाँ यो माइनस त कमन तिमी बाहिर लिदा cos के हुन्छ यारे cos कति हुन्छ रे 8x हुन्छ ठीक छ अब यो माइनस त कमन लिसक्यो यहाँ प्लस भयो त प्लस लेखौं त्यसपछि ध्यान दिने यहाँ नि है यसमा ध्यान दिने यो 4 यानी बाइ 4 छ अनि मैले कमन लिए 1/8 कमन लिदिए यहाँ त भयो 4 छ 8 कमन लिदिए त के गर्ने भने यसमा चाहिँ हामीले 2 ले यसलाई मल्टिप्लाई गर्दिने कमन भनेको 3 हुन्छ यो जुन माइनस 1/2 1/8 ले यो यसलाई मल्टिप्लाई गर्यो भने यति आउनु पर्यो तिमी मल्टिप्लाई गरेर चेक गरेर आउँछ अनि प्लस कति हुन्छ रे c हुन्छ अब यसलाई के गर्ने सिम्प्लिफाई गर त माइनस 8 टु कति हुन्छ रे 16 भइहाल्यो अनि त्यसपछि चाहिँ के भयो भने यसको इक्वाड आन्सर भयो कति आन्सर आयो cos 8x plus 2 cos कति रे 4x अनि प्लस c दैट इज द आन्सर ल यो 8 को सबै त्यस्तै हो मैले फर्मुलाको कुरा गरिसकेको छु तिमीहरु सबै सिकेर सबै प्रोडक्ट फर्ममा छ अनि त्यही फर्मुला राख्ने अनि पछि के गर्ने त्यसरी सिम्प्लिफाई गरेर सल्युसन गर्दिनु है मलाई चाहिँ यो 8 को सबैले गर्न सक्छ यदि कसैलाई कुनै नम्बर छ भने अहिले भन म त्यो गर्दिन्छु 8 को सबै भइहाल्छ है क्वेशन नम्बर 8 को अल होमवर्क भइहाल्यो ल त्यो अल एउटा गरिसकेपछि अब क्वेशन नम्बर 9 मा क्वेशन नम्बर 9 मा क्वेशन यस्तो छ इभ्यालुएट इभ्यालुएट 9 को 1 नंबर में साइन ऑफ इंटीग्रेशन e to the power px है अनि प्लस e to the power माइनस कति छ रे qx अनि यो dx यो गर्नु पूर्व नि तिमीहरुले पहिला चाहिँ के बुझ्नु पर्यो भने फर्मुला बुझ्नु पर्यो फर्मुला है के बुझ्नु पर्यो रे फर्मुला के फर्मुला बुझ्नु पर्यो कि यदि e to the power x छ भने यसको एन्टी डेरिभेटिभ कति हुन्छ e to the power x को एक्सपोनेंशियल फंक्शन को
त e टु द पावर x छ भने यसको डेरिभेटिभ हामी कति लेख्छौं रे e टु द पावर x प्लस c लेख्छौं एकदम इजी त्यसैगरी यो त भयो अनि त्यसपछि यदि मानौ अर्को यदि यसको e टु द पावर ax भएमा px को हामी अस्ति पढिसकेका छौं यो अनि dx छ भने e टु द पावर x को डेरिभेटिभ जस्ताको त्यस्तै हुन्छ त्यो जस्ताको त्यस्तै यहाँ ax लेख्दिने अनि बाईमा हेर्ने x कोएफिसिएन्ट कति छ यो जहिले पनि नबिर्सनु x कोएफिसिएन्ट के छ भने बाई a गर्दिने अनि प्लस c गर्दिने यो चाहिँ मलाई छ यो ध्यान दिने है यो ध्यान दिएपछि सक्यो हाम्रो एक्सपोनेन्शियल फंक्सनको हामी इजिली गर्न सक्छौं त अब यसपछिको यो सल्युसनलाई हामी गर्दाखेरि नाउ I is equal to sin of integration हेर त यसमा सम रुल युज हुन्छ नि त हैन e टु द पावर कति गर्दिने रे px गर्दिने अनि dx प्लस sin of integration e टु द पावर माइनस qx अनि dx गर्दिने ठीक छ त्यसपछि यसलाई के गर्ने भने यसलाई चाहिँ हामी अब इंटीग्रेशन गर e टु द पावर px और यसको इंटीग्रेशन के हुन्छ एक्सपोनेंशियल फंक्शन की e टु द पावर पहिला के गर्ने रे px लेख्दिने अनि x कोएफिसिएन्ट के छ p छ त बाइ p गर्दिने त्यसैगरी यहाँ e टु द पावर कति छ रे माइनस qs लेख्दिने अनि q f को कोएफिसिएन्ट कति छ रे माइनस q लेख्दिने अनि प्लस c लेख्दिने हैन हो हैन यसरी अनि इज इक्वल टु गर्दिने अब हेर यसमा चाहिँ तिमी यो माइनस ले प्लस रे मल्टिप्लाई गरेर के गर्दिन्छ माइनस गर्दिन्छ त्यो लेखेर e टु द पावर px बाइ p अनि माइनस e टु द पावर कति रे माइनस qx बाइ कति रे q प्लस c दैट इज द आन्सर ठीक छ नि है ल मलाई यो क्लियर छ कसैलाई केही छ भने तिमीहरु सोध्न सक्छौ यो पनि px नै हो px को कति छ रे होल स्क्वायर छ त यसलाई चाहिँ के गर्ने भने सल्युसन गर्दाखेरि नाउ I is equal to फर्मुला युज गर्ने a प्लस b को होल स्क्वायर को फर्मुला युज गर्ने a प्लस b को होल स्क्वायर भनेको मतलब कति भयो तिमीले चाहिँ के गर्ने भने हामीले चाहिँ e टु द पावर px को होल स्क्वायर गर्छौ के यसरी होल स्क्वायर अनि प्लस 2a मीन्स e टु द पावर कति लेख्छौ px लेख्छौ अनि फेरि e टु द पावर कति लेख्छौ रे माइनस px लेख्छौ प्लस e टु द पावर कति लेख्छौ रे माइनस px को के गर्छौ रे होल स्क्वायर गर्छौ यो मैले फर्मुला युज गर्दिए a प्लस b को होल स्क्वायर त्यसपछि साइन अफ इंटीग्रेशन अब हेर e टु द पावर px को होल स्क्वायर छ भने यो स्क्वायरले नि px लाई सँग मल्टिप्लाई गर्छ त्यसैले यो चाहिँ के हुन्छ 2px हुन्छ है यो पावर को पावर भएमा पावर मा मल्टिप्लाई हुने हो त्यसैगरी अब 2 इन्टु हेर है यो बेस यो दुईटैको बेस e र बेस e बेस e सेम बेस भएको पावरमा हामी के गर्छौ रे प्लस गर्छौ हैन हामी पढ्या छौ मल्टिप्लाई को फर्ममा हुँदाखेरि बेस सेम भएमा पावरमा के हुन्छ प्लस गरिन्छ अर्थात यहाँ हेर त px माइनस px गर्न मिल्छ ठीक छ प्लस e टु द पावर फेरि पावर को पावर छ भने त्यो पावरमा तिमी 2 ले मल्टिप्लाई गर्न सक्छौ यसरी ल यहाँसम्म ठीक छ भने ठीक छ छैन भने राइज योर ह्यान्ड अब त्यसपछिलाई फेरि एक स्टेप अझ लेख e टु द पावर 2px प्लस अब यहाँ ध्यान देऊ त e टु द पावर px माइनस px भनेको के हुन्छ रे 0 भइहाल्यो हैन त e टु द पावर 0 भनेको कति भरे 1 हो त मैले यहाँ चाहिँ 2 लेख्न पाउँछु हैन त 2 लेख्न डाइरेक्ट मैले 2 लेख्दिए अनि e टु द पावर माइनस 2px अनि dx भइहाल्यो अब चाहिँ के गरौँ यसलाई सम रुल युज अनुसार यसलाई सेपरेट इंटीग्रेशन गरौँ त इंटीग्रेशन साइन अफ इंटीग्रेशन e टु द पावर 2px हैन dx लेखौं अनि यो 2 कन्स्टेन्ट भएको हुनाले बाहिर लेखौं अनि यहाँ चाहिँ dx लेखौं त्यसपछि फेरि प्लस लेखौं साइन अफ इंटीग्रेशन e टु द पावर माइनस 2px अनि के लेखौं रे dx लेख्देऊ ठीक छ अब यसलाई अब हेर्ने e को इन्टिग्रेटिभ त e छ त e को इन्टिग्रेटिभ के हुन्छ e टु द पावर जस्ताको त्यस्तै छ त्यो लेख्छौं र x को कोएफिसिएन्ट हेर्ने कति छ त 2p छ त 2p लेख्देऊ प्लस
टु कन्स्टेन्ट छ जस्ताको त्यस्तै अब dx को तिमीलाई थाहै छ यो यसको एन्टिडेरिभेटिभ के हुन्छ रे x भइहाल्छ अनि प्लस e टु द पावर माइनस 2px अनि बाई कति लेख्छौ रे माइनस 2p लेख्छौ प्लस कति लेख्छौ c लेख्छौ अब यसलाई सिम्प्लिफाई गर एन्सर भइहाल्यो हैन यसलाई हामीले लेख्यौ भने e टु द पावर 2px बाई 2p प्लस 2x अनि यो प्लसले माइनस मल्टिप्लाई गर्छ माइनस हुन्छ e टु द पावर माइनस 2px बाई कति रे 2p प्लस c ये के भयो रिक्वायर्ड आन्सर भयो हैन एकदम इजी छ यो कुनै खासै त्यसमा तिमीलाई धेरै अब अर्को क्वेशन हेर्ने क्वेशन नम्बर यसैको चाहिँ 3 मा र 4 3 4 एउटै हो जसरी यसलाई क्वेशन नम्बर 3 मा चाहिँ के छ e टु द पावर 2x प्लस e टु द पावर x प्लस 1 बाई कति छ रे e टु द पावर x हो अनि यो dx छ त्यसलाई सबभन्दा पहिला हामीले सल्युसन गर्दाखेरि नि यसलाई सेपरेट गर्नु भन्नुको मतलब यहाँ e टु द पावर 2x छ भने यो बाई के गर्ने रे x गर्ने प्लस e टु द पावर x छ भने e टु द पावर के गर्ने x गर्ने प्लस 1 बाई कति गर्ने रे e टु द पावर x गर्ने यसरी सेपरेट गर्दिने क्लियर अब चाहिँ के गर्ने भने यसलाई अब जुन इन्डिसेस को जनरल रूल हो त्यो रूल युज गर्दै e टु द पावर 2x minus 1 सरी 2x minus x न हुन्छ अनि प्लस e टु द पावर कति हुन्छ यो क्यान्सल गरेर डाइरेक्ट 1 लेख्न सक्छौ या x minus x चाहिँ गर्देऊ प्लस अनि e टु द पावर कति भयो रे माइनस x हो यस्तो सिधै क्यान्सल गरेर तिमी यहाँ 1 लेख्न मिल्छ अनि साइन अफ इन्टिग्रेसन अब यसलाई माइनस गर्यो भने e टु द पावर कति हुन्छ x भइहाल्छ यहाँ e टु द पावर x minus x भनेको 0 हो e टु द पावर 0 हो e टु द पावर 0 भनेको कति रे 1 हो अनि e टु द पावर माइनस x भइहाल्यो यहाँ dx छुटिरहेको छ dx लेख त्यसपछि यसलाई अब सम रुल युज गर्दाखेरि तिमीलाई त्यसलाई सेपरेट गर्नु पर्यो सेपरेट गरेर इन्टिग्रेसन गर्नु पर्यो अनि यहाँ dx लेख्नु पर्यो प्लस कति लेख्नु इन्टिग्रेसन अनि dx 1 को कुनै भ्यालु छैन मतलब 1 हामीले ती मल्टिप्लाई गराउँ जस्ताको त्यस्तै हुन्छ त्यो भन्न खोजेको e टु द पावर माइनस x भयो अनि dx भ्यालु अब चाहिँ यिनीहरु के गर्ने भने एन्टिडेरिभेटिभ गर e टु द पावर x छ भने यसको एन्टिडेरिभेटिभ के हुन्छ इजी छ जस्ताको त्यस्तै अनि dx को एन्टिडेरिभेटिभ कति हुन्छ x हुन्छ अनि e टु द पावर हेर्ने माइनस x हो त e टु द पावर माइनस x हुन्छ नि x को कोएफिसिएन्ट कति छ माइनस 1 यो ध्यान दिने प्लस c नत्र गएर तिमीलाई लास्टमा के हुन्छ बिग्रिन सक्छ x को कोएफिसिएन्ट जहिले पनि ध्यान दिने के छ e टु द पावर x जस्ताको त्यस्तै प्लस x यो माइनसले प्लसले मल्टिप्लाई गर्यो माइनस भ्यालु अनि e टु द पावर माइनस x प्लस के भयो c दैट इज द आन्सर है कसैलाई केही छ भने यु क्यान आस्क अब त्यसपछि यसैको क्वेशन नम्बर यो जुन 4 र 5 छ नि एउटै छ यसमा चाहिँ के गर्ने मल्टिप्लाई गर्दिने अघि चाहिँ सेपरेट गरेर डिभाइड गर्नुपर्ने थियो यसलाई चाहिँ के गर्ने भने जसरी साइन अफ इन्टिग्रेसन e टु द पावर x हो अनि त्यसपछि e टु द पावर कति छ रे 2x अनि प्लस 1 छ अनि dx हो क्लियर अब यसलाई के गर्ने भने मल्टिप्लाई गर्दिने अनि त्यसपछि मल्टिप्लाई गरेपछि कति हुन्छ e टु द पावर x इन्टु e टु द पावर कति हुन्छ रे 2x हुन्छ प्लस e टु द पावर x इन्टु कति हुन्छ रे 1 हुन्छ यो मल्टिप्लाई गरिसकेपछि र dx भ्यालु अनि त्यस्तै अब तिमीलाई सबैलाई थाहा भएको कुरा हो यो इन्टु मा बेस e हो पावर विल बी के हुन्छ रे एडेड हुन्छ त x प्लस कति हुन्छ 2x हुन्छ अनि यहाँ कति हुन्छ e टु द पावर x हुन्छ अब पावरलाई एड गरेर यसलाई सम रुल युज गर e टु द पावर कति हुन्छ रे 3x हुन्छ र यहाँ मैले dx लेख्दिए फेरि यसलाई सेपरेट गरे अनि e टु द पावर x लेखेर यहाँ कति लेख्दिए रे dx लेख्दिए ल यो अनि त्यसपछि अब एन्टिडेरिभेटिभ भन त e टु द पावर 3x को एन्टिडेरिभेटिभ कति हुन्छ त e टु द पावर 3x हुन्छ x को कोएफिसिएन्ट कति छ रे 3 अनि प्लस e टु द पावर x को एन्टिडेरिभेटिभ कति हुन्छ ex नै हुन्छ e टु द पावर x नै हुन्छ प्लस c गर यही नै हाम्रो के हुन्छ
रिक्वायर्ड एन्सर भइहाल्छ हेर त कति इजी छ